आदरणीय कृषक महानुभावहरू नमस्कार। म कृषि प्राविधिक राजेन्द्र रुपाखेती। आज म तरकारी खेती को लागि नर्सरी ब्याड को परिचय, महत्व र नर्सरी ब्याड बनाउने तरिका को बारे में जानकारी दिन गइरहेको छु। विशेष गरी यो मौसम काउली, बन्दा, ब्रोकौली लगायत तरकारी खेती गर्ने मौसम भएको कारणले यी बालीलाई आधार मानेर तरकारी नर्सरी बनाउने विधिको बारेमा केही जानकारी दिनेछु। सामान्य भाषामा नर्सरी भनेको बेर्ना उत्पादन गर्ने, अझ भनौँ स्वस्थ बेर्ना उत्पादन गर्ने जमिनको सानो क्षेत्रफललाई बुझिन्छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पानीको स्रोत नजिक भएको, निकासको व्यवस्था राम्रो भएको, बारबन्देज भएको, सजिलै हेरचाह गर्न सकिने र सकेसम्म मलिलो माटो भएको ठाउँमा नर्सरी ब्याड राख्न उपयुक्त हुन्छ। नर्सरीको आकारले गर्दा चौडाइ 1 मिटर, लम्बाइ आवश्यकता अनुसार र विभिन्न अवस्थामा, जस्तै बर्खायामको लागि ड्याङ उठाइएको, सिँचाइको सुविधा राम्रो नभएको ठाउँमा दबेको नर्सरी र हिउँ तथा गरीमा समथर नर्सरी ब्याड बनाइन्छ। ब्याडको तयारी: जमिन राम्रोसँग खनजोत गर्ने, डल्ला फुटाउने, माटो मसिनो बनाउने, झारपात हटाउने, माथि उल्लेख गरे जस्तै 1 मिटर चौडा र आवश्यकता अनुसार लम्बाइ को ब्याड निर्माण गर्ने। नर्सरी ब्याडको लागि दोमट माटो उपयुक्त हुन्छ। यदि चिम्टाइलो छ भने केही बालुवा मिसाउँदा राम्रो हुन्छ। प्रति 10 वर्ग मिटरका लागि कम्तीमा 50 केजी राम्रै पाकेको गोबर मल मिसाउनु पर्ने हुन्छ। नर्सरी ब्याडमा मल खाद हाल्नु पूर्व माटो उपचार गर्नुपर्ने हुन्छ। जब स्वस्थ माटो अथवा स्वस्थ बिउ हुन्छ, बेर्ना पनि स्वस्थ हुन्छ र त्यसले दिने उत्पादन पनि वृद्धि हुन्छ। त्यसकारणले माटो उपचार गर्नु अपरिहार्य छ। नर्सरी ब्याडको माटो उपचार गर्दा तयार भएको ब्याडमा हजारीले 10 सेम गहिरोसम्म राम्ररी भिज्ने गरी सादा पानीले भिजाउने र सेतो प्लास्टिकले कम्तीमा 3 सातासम्म हावा नपस्ने गरी बन्द गर्नुपर्छ। यसभन्दा बाहेक रासायनिक विषादीले गर्ने हो भने 1 लिटर पानीमा 2 ग्राम बेबिस्टिनको दरले ब्याडमा 7 सेमी गहिरोसम्म भिज्ने गरी 250 केजको सेतो प्लास्टिकले 2 तथा 3 दिन छोप्नुपर्ने हुन्छ। नर्सरी ब्याडमा 10 वर्ग मिटरका लागि कम्तीमा 50 केजी राम्रोसँग पाकेको गोबर मल मिसाउनुपर्छ। माटोमा मल राम्रोसँग मिसाइसकेपछि ब्याडलाई लौराको सहायताले राम्रोसँग सम्याउने, हारदेखि हार 3 अङ्गुल अथवा करिब 5 देखि 6 सेम हुने गरी लाइन बनाउने। ती लाइनहरूमा 1 अङ्गुलको फरकमा एवं 2 देखि 3 सेमको फरक पर्ने गरी बिउ खसाल्ने, बिउ 1 अङ्गुल गहिराई खसाउने। बिउ रोपिसकेपछि हल्का गरी त्यही माटोले अथवा सम्भव भए बिस्तारै माथिबाट बालुवा राखी समाउने। त्यसपछि नल, छ्वाली, पराल वा सुकेको घाँसले राम्रोसँग छोपेर छापो हाल्नुपर्ने हुन्छ। छापो हालिसकेपछि ब्याडमा हजारीबाट सबैतिर समानुपातिक ढङ्गले पर्ने गरी पानी दिनुपर्ने हुन्छ। कृषक महानुभावहरू, बिउ उम्रिएको र चिसन भए नभएको हेर्दै गर्ने र बिउ टुसाएको देख्ने बित्तिकै छापो हटाउने। आवश्यकता अनुसार सिँचाइ गर्ने, तर पानी जम्न दिनु हुँदैन। पानी जम्नाले बेर्ना, कुने लगायतको टुसिजन्य रोगहरू लाग्दछ। जाडो याममा तापक्रम कायम राख्नको लागि सेतो प्लास्टिकको मोच उपयुक्त हुन्छ भने गर्मी याममा त्यो आवश्यक पर्दैन। बर्खाको लागि भने पानी छेक्नको लागि सेतो प्लास्टिकको छानो बनाउनु पर्ने हुन्छ। बिउ उम्रिएको 10 देखि 12 दिनमा 1 लिटर पानीमा 1 ml डस्टवान र 2 ml मल्टिप्लेक्स मिसाएर दिउँसो 3 बजेतिर स्प्रे गर्नुपर्छ। स्प्रे गर्दा पात राम्रोसँग भिज्ने गरी स्प्रे गर्नुपर्छ, जसको कारणले माटोमा बसेर पात खाने किरा नियन्त्रण गर्न सहयोग पुग्छ भने मल्टिप्लेक्स हाल्नाले बिरुवाले खाद्य तत्त्व राम्रोसँग पाउँछ। बेर्ना रोप्ने 2 दिन अगाडि 1 लिटर पानीमा मल्टिप्लेक्स 2 मिली र एटोनिक 3 थोपा मिसाएर जरा भिज्ने गरी छर्नुपर्ने हुन्छ। टुसिजन्य रोगबाट बेर्नालाई बचाउनको लागि बेबिस्टन अथवा मान्कोजेब 1 लिटर पानीमा 2 ग्रामको दरले नर्सरी ब्याडमा भिज्ने गरी छर्कनु उपयुक्त हुन्छ। यसबाट टुसिजन्य रोगहरू, डाँठकुने रोग लगायत रोगहरू लाउन पाउँदैन। अब बेर्ना उखल्ने तरिकातिर लागौँ। बेर्ना उखल्नुभन्दा कम्तीमा 3 घण्टा अगाडि नर्सरीलाई जरासम्म भिज्ने गरी पानी दिने। बेर्ना उखल्दा चिप्टो, भाटो वा त्यस्तै वस्तुले जराको सतह मुनिबाट धकेलेर माटोसहितको जरा भएको बेर्ना उखल्ने। उखलेको बेर्नालाई किस्ती वा नाङ्लोमा राखेर खेतसम्म पुर्याउने। कृषक महानुभावहरू, आजभोलि कोकोपिटको सहायताले प्लास्टिक ट्रे में कोकोपीट हाली नर्सरी बनाई बिरुवा उत्पादन गर्ने पनि प्रचलन बढ्दछ। बजारमा कोकोपीट अथवा नरिवलको जटा र प्लास्टिकको ट्रे दुवै पाइन्छ। यसबाट पनि बिरुवा उमार्न सकिन्छ। कोकोपीटमा बिरुवा उमार्दा बिरुवा राम्रोसँग उम्रिने, उखल्न सजिलो हुने र स्वस्थ बिरुवा उम्रिने कारणले यो विधि प्रयोग गर्न आवश्यक छ। बजारबाट ल्याइएको कोकोपीट रातभरि भिजाउने, पानीमा डुबाएर भिजाउने, भिजाएपछि भोलिपल्ट पानी निचरी बुरबुराउनु अवस्थामा ल्याउने र जति कोकोपीट छ त्यति कम्पोस्ट मल, धुलो कम्पोस्ट मल अथवा गोबर मल अथवा मलिलो माटो मिसाई प्लास्टिकको ट्रेमा राख्ने। त्यसपछि प्रत्येक ट्रेको प्रत्येक पलमा एकवटा बिउ खसाल्दै जाने र माथिबाट बिस्तारै त्यही माटोले अथवा बालुवाले छोपिदिने। रत्तो ट्रे खुला ठाउँमा राख्ने, पानी परेको खण्डमा मात्रै पानीबाट बचाउने होइन भने पहाडिलो घाम लाग्ने ठाउँमा खुला ठाउँमा राख्ने र आवश्यकता अनुसार सो ट्रेमा सिँचाइ गर्ने। 2-3 पात भएपछि बिरुवाको टुप्पो समय उखल्नले सो ट्रेबाट जराले झेलिएको माटोसहित बिरुवा आउँछ। सो बिरुवालाई माटो नफुटाई फिल्डमा सार्नुपर्ने हुन्छ। तसर्थ कृषक मानवहरू स्वस्थ बिरुवा अथवा स्वस्थ बेरमा भयो भने बिरुवा पनि स्वस्थ हुन्छ। पछि खेतबारीमा रोग लाग्ने रोग किरा लाग्ने सम्भावना पनि कम हुन्छ। त्यसकारण नर्सरी बेडमा राम्रोसँग हेरचाह गरी रोग किरा मुक्त बनाई स्वस्थ बेरमा उत्पादन गर्न सही खण्डमा निरोगी बिरुवा भई उत्पादनमा वृद्धि हुन्छ।